नमस्ते, म विवेक साहित्य रसमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। तपाईहरुलाई थाहा नै छ विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रसमा हामीले तपाईहरुले नै हामीलाई पठाउनु भएका मुक्तक वाचन गरिरहेका छौं। अलिक लामो समय पछाडि मुक्तक लिएर म उपस्थित भएको छु। यद्यपि च्यानल BN24 नेपालबाट भने तपाईहरुले अन्य साहित्यिक कार्यक्रमहरु हेर्दै आइराख्नु भएको थियो। हुन्छ त ढिला नगरिकन आजको कार्यक्रमतर्फ नै अगाडि बढौं। आज मसँग मेरो हातमा 3 जना साथीहरुको मुक्तक छ। 3 जना साथीहरुको 5 वटा मुक्तक 15 वटा मुक्तक आज म तपाईहरुलाई वाचन गरेर सुनाउने छु। पहिलो साथी हुनुहुन्छ रमेश बिख, अछामदेखि हाल काठमाडौँ भन्नुभएको छ। त्यस्तै दोस्रो साथी चञ्चल चन्द्र प्रकाश साउद, अछामदेखि नै हाल उहाँ महाराष्ट्र भारत हुनुहुन्छ। त्यस्तै तेस्रोमा हुनुहुन्छ सङ्गम लामिछाने सेतोबाग पोखरादेखि। उहाँहरू तीनैजनाको 5 वटा मुक्तक गरेर 15 वटा मुक्तक मैले तपाईहरुलाई वाचन गरेर सुनाउने छु। सुरु गरिहालौँ रमेश बिखको 5 वटा मुक्तक। सुरु हुन्छ यसरी। बनाई बहाना गरी हेला छाड्दा रहेछन्, भिजाइ यो निर्दोष परेला छाड्दा रहेछन्। बनाई बहाना गरी हेला छाड्दा रहेछन्, भिजाइ यी निर्दोष परेला छाड्दा रहेछन्। पैसा भएसम्म अगालोमा बाँधिनेहरू पनि, पैसा भएसम्म अगालोमा बाँधिनेहरू पनि। बनाई बहाना गरी हेला छाड्दा रहेछन्, भिजाइ यी निर्दोष परेला छाड्दा रहेछन्। पैसा भएसम्म अगालोमा बाँधिनेहरू पनि, खल्ती रित्तो भएको बेला छाड्दा रहेछन्। खल्ती रित्तो भएको बेला छाड्दा रहेछन्। नाता अनि इज्जत जोगाउन पैसा चाहिन्छ, सोचे जस्तो जीवन पाउन पैसा चाहिन्छ। नाता अनि इज्जत जोगाउन पैसा चाहिन्छ, सोचे जस्तो जीवन पाउन पैसा चाहिन्छ। हामी गरिबले यो सहरमा कसरी बाँच्ने होला, हामी गरिबले यो सहरमा कसरी बाँच्ने होला। यहाँ आफ्नैलाई आफ्ना बनाउन पैसा चाहिन्छ, यहाँ आफ्नैलाई आफ्ना बनाउन पैसा चाहिन्छ। बिहे गर्छन् बसाइ सार्छन्, फर्किन सक्दैनन्, छोराहरू आफ्नो भाग भने बिर्सिन सक्दैनन्। बिहे गर्छन् बसाइ सार्छन्, फर्किन सक्दैनन्, छोराहरू आफ्नो भाग भने बिर्सिन सक्दैनन्। बाको वंश रोजी रोजी लिने छोराहरू, बाको वंश रोजी रोजी लिने छोराहरू। बिहे गर्छन् बसाइ सार्छन्, फर्किन सक्दैनन्, छोराहरू आफ्नो भाग भने बिर्सिन सक्दैनन्। बाको वंश रोजी रोजी लिने छोराहरू, बालाई पाल्ने जिम्मेवारी लिन सक्दैनन्, बालाई पाल्ने जिम्मेवारी लिन सक्दैनन्। राखे पनि कसैका पाउमा शिर पाइँदैन, लाखौं कोसिस गर्दा पनि आखिर पाइँदैन। राखे पनि कसैका पाउमा शिर पाइँदैन, लाखौं कोसिस गर्दा पनि आखिर पाइँदैन। यी प्रमाणपत्र बनाएर के गरौँ मेरो देशमा, हातमा पैसा नभइकिन जागिर पाइँदैन, हातमा पैसा नभइकिन जागिर पाइँदैन। त्यस्तै उहाँको अन्तिम मुक्तक। झन् बढ्छन् चोटहरू यो मनमा पनि, रहेन खुसीको सीमा जीवनमा पनि। झन् बढ्छन् चोटहरू यो मनमा पनि, रहेन खुसीको सीमा जीवनमा पनि। काँडाले भन्दा बढी घोच्छ सम्झिएपछि, छुरा नै रहेछ उसको वचनमा पनि, छुरा नै रहेछ उसको वचनमा पनि। तपाईहरु यति बेला साहित्य रसमा हुनुहुन्छ र म छु विवेक अधिकारी। कार्यक्रम साहित्य रसमा हामीले तपाईहरुले नै हामीलाई पठाउनु भएका मुक्तक वाचन गर्ने गर्छौं। तपाईहरु पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई तपाईको मुक्तक मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा पनि भेट्नुहुन्छ हाम्रो फेसबुक पेजको लिंक, अर्थात् फेसबुकमा गएर BN24 नेपाल सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ। त्यो पेजबाट पनि मेसेज गर्न सक्नुहुन्छ। भन्दै अर्को साथीको मुक्तक वाचनतर्फ अगाडि बढ्छु। यति बेला हुनुहुन्छ चञ्चल चन्द्र प्रकाश साउद, अछामदेखि हाल महाराष्ट्र भारतमा हुनुहुन्छ। उहाँका मुक्तकहरू यसरी सुरु हुन्छन्। भत्काएर मेरो मन नजर नपठाउनु होला, म जस्तै होलान् कतिपय सकभर नपठाउनु होला।
भत्काएर मेरो मन नजर नपठाउनु होला, म जस्तै होलान् कतिपय सकभर नपठाउनु होला। ओड्न प्रेमको सबको नपाएर कापेकाहरूलाई म्यासेजमा खाली लभको स्टिकर नपठाउनु होला, म्यासेजमा खाली लभको स्टिकर नपठाउनु होला। सपना मात्रै साराका सारा देखाए भइहाल्यो नि, नपुगुन्जेल सत्तामा चढको नारा देखाए भइहाल्यो नि। सपना मात्रै साराका सारा देखाए भइहाल्यो नि, नपुगुन्जेल सत्तामा चढको नारा देखाए भइहाल्यो नि। आफ्नै देशको उत्पादन पेट्रोल पूर्व पश्चिम रेल चल्छ, पुगे पछि सत्तामा आफ्नो भाडा देखाए भइहाल्यो नि, पुगे पछि सत्तामा आफ्नो भाडा देखाए भइहाल्यो नि। चाँडै फर्की आउँछु घर चिन्ता नलिनुहोस्, केही वर्ष हो नि नरुनुहोस्, धर धर चिन्ता नलिनुहोस्। चाँडै फर्की आउँछु घर चिन्ता नलिनुहोस्, केही वर्ष हो नि नरुनुहोस्, धर धर चिन्ता नलिनुहोस्। भुल्ने छैन मेरो जन्मभूमि, भुल्ने छैन मेरो माटो, नभुलेर बाटो आइहाल्छु सरासर चिन्ता नलिनुहोस्, नभुलेर बाटो आइहाल्छु सरासर चिन्ता नलिनुहोस्। सुशासनको मादल बजाई नाच्ने दिन कहिले आउँछ, स्वाधीनताको आधारमा बाँच्ने दिन कहिले आउँछ। सुशासनको मादल बजाई नाच्ने दिन कहिले आउँछ, स्वाधीनताको आधारमा बाँच्ने दिन कहिले आउँछ। दुश्मनले जमिन हडपेको खै कुन पाठ्यक्रममा छ, देशमाथि लात हान्नेको खुट्टा भाँच्ने दिन कहिले आउँछ, देशमाथि लात हान्नेको खुट्टा भाँच्ने दिन कहिले आउँछ। मेरो आँखाको डिलमा आँसु तिलपिल भएको छ, जस्तो कि बादलमाथि सूर्य हिल भएको छ। मेरो आँखाको डिलमा आँसु तिलपिल भएको छ, जस्तो कि बादलमाथि सूर्य हिल भएको छ। यो नदी नाला उद्योग धन्दा बेच्दा सामन्तीले, नदी नाला उद्योग धन्दा बेच्दा सामन्तीले म नेपाली हुँ भनेर बाँच्न मुस्किल भएको छ, म नेपाली हुँ भनेर बाँच्न मुस्किल भएको छ। अबको क्रममा पोखरादेखि मुक्तक प्रेषण गर्नुभएका सङ्गम लामिछाने सेतुबाको 5 मुक्तक अघि सार्छु। बुढेसकालको वरिपरि पुग्न लागेछन्, वृद्धाश्रम मरिमरि पुग्न लागेछन्। बुढेसकालको वरिपरि पुग्न लागेछन्, वृद्धाश्रम मरिमरि पुग्न लागेछन्। वृद्ध भत्ता किन बढ्यो भनेको त प्रधानमन्त्री 70 पुग्न लागेछन्, प्रधानमन्त्री 70 पुग्न लागेछन्। पुछे देशलाई फालेको टालो बनाइसके, हान्छन् अरू थप्पड खाने गालो बनाइसके। पुछे देशलाई फालेको टालो बनाइसके, हान्छन् अरू थप्पड खाने गालो बनाइसके। आफूलाई सम्झेर देशकै मालिक यी नेताहरूले, आफूलाई सम्झेर देशकै मालिक यी नेताहरूले। पुछे देशलाई फालेको टालो बनाइसके, हान्छन् अरू थप्पड खाने गालो बनाइसके। आफूलाई सम्झेर देशकै मालिक यी नेताहरूले निरीह जनतालाई आफ्नो गोठालो बनाइसके, निरीह जनतालाई आफ्नो गोठालो बनाइसके। देश प्रेमी फसोस कुर्दै बसेका छन्, लासमाथि राजनीति पेट भर्दै बसेका छन्। देश प्रेमी फसोस कुर्दै बसेका छन्, लासमाथि राजनीति पेट भर्दै बसेका छन्। निर्दोषीलाई सरकारले जेल पठाइदियो, निर्दोषीलाई सरकारले जेल पठाइदियो। अपराधी बाहिर रमिता हेर्दै बसेका छन्, अपराधी बाहिर रमिता हेर्दै बसेका छन्। मेरो मन मस्तिष्क आफैतिर लिएर गई, मसँग नाना थरी विदेशी रक्सी पिएर गई। मेरो मन मस्तिष्क आफैतिर लिएर गई, मसँग नाना थरी विदेशी रक्सी पिएर गई। के थाहा उसले मेरो प्रयोग पो गरेकी रहेछे, के थाहा उसले मेरो प्रयोग पो गरेकी रहेछे। मेरो मन मस्तिष्क आफैतिर लिएर गई, मसँग नाना थरी विदेशी रक्सी पिएर गई। के थाहा उसले मेरो प्रयोग पो गरेकी रहेछे। हाँस्दै हाँस्दै आफ्नो बिहेको कार्ड दिएर गई, हाँस्दै हाँस्दै आफ्नो बिहेको कार्ड दिएर गई। हुन्छ त विष्णु रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रस आजको लागि यति नै। अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। च्यानल BN24 नेपालसँग जोडिएर बस्नुहोला भन्दै सम्पूर्ण टिमका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।